स्वागत छ टेक्निकल गुरु एन्ड चेला च्यानलमा। के तपाईले एक्सेलमा सम फर्मुला त युज गर्नु भएको छ नै होला, तर सम इफ, सम इफ्स, सम प्रोडक्ट, सम क्यू र सबटोटल फर्मुला युज गर्नु भएको छैन छैन भने यी फर्मुला चाहिँ कसरी युज गर्ने भन्ने कुरा चाहिँ यो भिडियोबाट सिक्न सक्नुहुनेछ। यस्तै भिडियो चाहनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। लेट्स बिगिन नाउ। फर्स्टमा हाम्रो सम फर्मुला चाहिँ भेरी इजी पनि छ, भेरी युजफुल पनि छ। नर्मली हामीले एक्सेलमा चाहिँ के हो सम फर्मुला प्राय युज गरेर हुन्छ। सम फर्मुलाको लागि चाहिँ इजिकल टु SUM सम ब्र्याकेट स्टार्ट अनि कति एरिया चाहिँ हामीले सम गर्ने हो त सेलेक्ट गरौँ अनि ब्र्याकेट क्लोज गरौँ, इन्ट्री गरिदिउँ। हाम्रो टोटल सम आयो। अब सेल्स हामीले कति गर्यौँ त टोटल एमाउन्ट चाहिँ हामीले यहाँ आयो 19,63,800 चाहिँ हामीले टोटल सेल्स गरेछौँ। अब कति क्वान्टिटी चाहिँ हामीले बेच्यौँ SUM सम ब्र्याकेट स्टार्ट ब्र्याकेट अनि सेलेक्ट गरौँ एरिया अनि ब्र्याकेट क्लोज गरौँ। हाम्रो यो टोटल क्वान्टिटी चाहिँ हामीले यति बेचेछौँ। अब हामीलाई टोटल क्वान्टिटी चाहिँ यति बेच्यौँ, टोटल सेल्स चाहिँ यति गऱ्यौँ। अब हामीलाई के चाहियो कम्प्युटर चाहिँ हामीले कति एमाउन्ट बराबर चाहिँ बेच्यौँ, ल्यापटप मात्र हामीले कति एमाउन्ट बराबर बेच्यौँ, यो चाहिँ हामीले टोटल भयो, टोटल आइटमको सेल्स भयो। अब कम्प्युटरको मात्र कति बेच्यौँ, ल्यापटप मात्र कति बेच्यौँ थाहा पाउनलाई चाहिँ हाम्रो सेकेन्डमा हाम्रो के छ समिफ फर्मुला। समिफ फर्मुलाको लागि चाहिँ हामीले यहाँ आइटम राखौँ, जस्तै आइटिएम आइटम, TOTL टोटल। आइटममा चाहिँ हाम्रो के छ COM PUTR कम्प्युटर राख्यौँ। अब इजिकल टु SUM सम इफ। अब सम इफले चाहिँ हामीलाई के देखाउँछ, अब कम्प्युटर चाहिँ हामीले टोटल कति बेच्यौँ त भनेर यही देखाउँछ। जस्तै अब हाम्रो यो इन्स्ट्रक्सनलाई चाहिँ हामीले फलो गरौँ। जस्तै रेन्ज देखा, रेन्जमा चाहिँ हाम्रो अब यो आइटमको सेलेक्ट गर्ने हामीले अब कहाँबाट लिने हो कम्प्युटर कति, ल्यापटप कति बेच्यौँ भने हामीले यहाँ लिने। त्यसपछि कमा दिउँ, कमा दिएपछि हाम्रो कम्प्युटरको निकाल्नु पर्यो। हामीले के गर्ने यहाँबाट सेलेक्ट गर्ने, यहाँ हामीले आइटमको नाम लेख्छौँ। अब कम्प्युटर निकाल्नु पर्यो भने यहाँ हामीले कम्प्युटरको लेख्छौँ नाम, ल्यापटपको निकाल्नु पर्यो भने ल्यापटपको लेख्छौँ। त्यही भएर हामीले यो सेल चाहिँ सेलेक्ट गर्ने अनि फेरि कमा दिने। कमा दिएपछि हाम्रो के छ सोम रेन्ज। सोम रेन्ज भने चाहिँ हाम्रो रेन्ज कुनको टोटल निकाल्ने, यसको टोटल निकाल्ने, ब्र्याकेट क्लोज, इन्ट्री गरिदिउँ। हामीले अब कम्प्युटर कति बेच्यौँ 6,76,000 को चाहिँ कम्प्युटर बेचेछौँ। त्यसै गरेर चाहिँ हामीले ल्यापटप LAP TOP टप चाहिँ हामीले कतिमा बेच्यौँ 12,64,000 को चाहिँ ल्यापटप बेचेछौँ। यसरी हामीले कुनै पनि आइटमको चाहिँ टोटल निकाल्नु पऱ्यो भने हामीले यहाँ नाम टाइप गर्ने बित्तिकै हाम्रो के हो यसको टोटल चाहिँ आउने भयो। अब थर्डमा छ हाम्रो सम इफ्स। सम इफ्स र सममा चाहिँ के फरक छ भने चाहिँ अब जस्तै हाम्रो यो ल्यापटपको टोटल आयो, ल्यापटपको नि अब हाम्रो छुट्टै ब्रान्ड छ, डेल छ, HP छ। हामीले दुईवटा मात्र ब्रान्ड ल्यायौँ। अब अरू धेरै आइटम ब्रान्ड छ भने पनि हामीले राख्न सक्छौँ। जस्तै अब ल्यापटपको चाहिँ हामीले डेलको कति बेच्यौँ त, डेलको ब्रान्डको ल्यापटप चाहिँ हामीले कति बेच्यौँ, HP ब्रान्डको ल्यापटप चाहिँ हामीले कति बेच्यौँ, वा किबोर्ड कति बेच्यौँ भनेर थाहा पाउन चाहिँ हामीले के चाहियो यसरी चाहिँ सम इफ्सको फर्मुला लाउनु पर्यो। जस्तै यहाँ आइटम छ, हामीले अब यहाँ चाहिँ के गरौँ यहाँ चाहिँ हामीले अब के गर्नु आइटम लेखौँ, ITM आइटम BRAND ब्रान्ड गरौँ। यसरी चाहिँ हामीले अब यो ल्यापटपलाई हटाएर ठ्याक्क के गर्ने अब ल्यापटप यहाँ ल्यापटप LAP TOP टप लेखौँ अनि ब्रान्ड HP राखौँ है त। इजिकल टु अब सम इफ्स SUM सम IF इफ S थपिदिने सम इफ्स भयो। अब हामीलाई यहाँ चाहिँ के छ अब सम रेन्ज छ। हाम्रो इन्स्ट्रक्सनमा चाहिँ के छ सम रेन्ज छ पहिले सुरु। हाम्रो अघि न सम इफमा चाहिँ अर्कै थियो, सम रेन्ज भने यो सम रेन्ज हाम्रो कुनको टोटल लिने हो यसको लिने हो, कमा। त्यसपछि हाम्रो के छ क्राइटेरिया। क्राइटेरियामा चाहिँ हाम्रो आइटम चाहिँ हामीले के गर्ने यो लिने भयो। अब त्यसपछि हाम्रो कमा दिउँ। अब हामीले के को लिने हो ल्यापटप। अब आइटमको नाम चाहिँ हामीले यहाँ लेख्छौँ, त्यही भएर यो सेलेक्ट गरौँ। जस्तै रेन्ज भने चाहिँ हाम्रो यो ल्यापटपको भयो रेन्ज, फेरि कमा।
सेकेन्ड क्राइटेरिया चाहिँ हाम्रो के हो, ब्रान्ड पनि सेलेक्ट गर्नु पर्यो। ब्रान्ड हाम्रो कुन ब्रान्डको लियो भनेर गर्नु, ब्रान्डको सबै सेलेक्ट गरौँ। फेरि कमा गरौँ, कमा गरेपछि हामीले ब्रान्ड नेम यहाँ लेख्छौँ, त्यही भएर यो सेललाई सेलेक्ट गरौँ। अब ब्र्याकेट क्लोज गरौँ। इन्ट्री गरेपछि हाम्रो के हो, ल्यापटप चाहिँ एचपी कम्पनीको चाहिँ हामीले के हो 9,94,000 बेचेछौँ। जस्तै अब हामीले कम्प्युटर चाहिँ हामीले के हो एचपी को बेचेर होइनौँ, केयुआई BOARD बोर्ड, किबोर्ड चाहिँ हाम्रो 12,600 को बेच्यौँ। जस्तै अब हामीले डेलको हामीले कति थियो, किबोर्ड डेलको चाहिँ बेचेर होइनौँ। जस्तै MOUS माउस चाहिँ 11,200 को बेचेछौँ। डेल ब्रान्डको माउस चाहिँ हामीले कति बेच्यौँ, 11,200 को बेच्यौँ। अब फोर्थमा हाम्रो के छ, सम प्रोडक्टमा चाहिँ हामीले अब कुनै पनि टोटल, जस्तै हाम्रो यो टोटल निकाल्दा चाहिँ हामीले के गर्ने, यो दुईटा मल्टिप्लाई गरेर यसको टोटल निकालेका छौँ। अनि यहाँ चाहिँ हामीले ग्रान्ड टोटल निकालेका छौँ। ग्रान्ड टोटल निकालेपछि हामीले डाइरेक्ट अब यो मल्टिप्लाई गरेर अनि यसलाई सम गरेछौँ। अब हामीलाई डाइरेक्ट यो मल्टिप्लाई गरेको छैन, त्यो बेला चाहिँ हामीलाई ग्रान्ड टोटल चाहियो भने चाहिँ कसरी गर्ने, इज इक्वल टु SUM सम PRODUCT प्रोडक्ट गर्ने। अब हामीले के गर्ने, ब्र्याकेट स्टार्ट गर्ने। अब रेन्ज भने चाहिँ यो भयो, यो लिनु पर्यो। पहिला हामीले के हो, रेट कति छ त्यो लिनु पर्यो हामीलाई। अनि क्वान्टिटी कति छ त, क्वान्टिटी हामीले कति बेचेछौँ यो लिनु पर्यो। अझै धेरै रेन्ज छ भने कमा गर्ने, हामीले फेरि लिने। अब हाम्रो दुईटा मात्र छ, त्यही भएर ब्र्याकेट क्लोज गरौँ, इन्ट्री गरौँ। हाम्रो टोटल आयो, यी सम प्रोडक्टको टोटल आयो। अब एक्सनमा हामीले अब स्क्वायरमा निकाल्नु पर्यो भने हाम्रो 5th नम्बरमा छ स्क्वायरमा चाहिँ अब कुनै पनि स्क्वायरको भ्यालु निकाल्नु पर्यो। जस्तै अब 4 को स्क्वायर निकाल्नु पर्यो, इज इक्वल टु SUM सम क्यू गर्ने। अब कुनको स्क्वायर निकाल्ने, 4 को स्क्वायर निकाल्ने, फेरि अर्को कमा लिउँ। अब अझै स्क्वायर निकाल्नु पर्यो, यसरी कमा लिउँ अनि ब्र्याकेट क्लोज गऱ्यौँ, हामीले यसको स्क्वायर निक्ल्यो। जस्तै अब हाम्रो अब यो 3टाको स्क्वायर निकाल्नु पर्यो, 3टाको स्क्वायर निकाल्नु पर्यो भने चाहिँ के भने SUM सम क्यू गर्ने, ब्र्याकेट स्टार्ट गर्ने, यो 3टा कमा गर्ने, फेरि कमा गर्ने, अनि फेरि अर्को सेलेक्ट गर्ने, फेरि कमा गर्ने, फेरि 8लाई सेलेक्ट गर्ने, अनि ब्र्याकेट क्लोज गर्ने। जतिवटा नम्बर छ त्यही अनुसार चाहिँ हामीले कमा गर्दा चाहिँ हामीले नम्बर दिने। थर्डको पनि त्यही हो, सेम, इज इक्वल टु SUM सम क्यू गर्ने, ब्र्याकेट स्टार गर्ने। अब यो सेलेक्ट गर्यो, यो सेल सेलेक्ट गर्यो, कमा गर्यो, फेरि यो सेल सेलेक्ट गर्यो, कमा गर्यो, फेरि यो सेल सेलेक्ट गर्यो, कमा गर्यो। हामीले 4वटा छ भने त्यसरी नै गर्ने, 5वटा छ भने त्यसरी नै गर्ने। यसरी चाहिँ हामीले स्क्वायर निकाल्न सक्यौँ। अब लास्ट एन्ड फाइनल 6मा चाहिँ हाम्रो के छ, सब टोटल भने चाहिँ अब कुनै पनि फिल्टर गर्दाखेरि हामीले कुनै पनि जस्तै आइटममा हामीले यो टाइटललाई चाहिँ हामीले फिल्टर गरेर निकाल्दाखेरि चाहिँ हाम्रो त्यसको टोटल आउनु पर्यो। हाम्रो अहिले चाहिँ यो ग्रान्ड टोटल चाहिँ कति छ, 90,63,800 छ। अब यसलाई चाहिँ हामीले तलकोलाई चाहिँ हामीले के गर्नु, क्लियर गर्छौँ। जस्तै हामीले तलकोलाई चाहिँ के गर्नु, क्लियर अल गर्यो। अब हाम्रो यो फिल्टर गर्नु पर्यो, फिल्टरको लागि के गर्ने, Ctrl+Shift+L थिच्ने, हाम्रो फिल्टर भयो। अब फिल्टर गर्नु पर्यो, हामीले कुनै पनि आइटमलाई चाहिँ फिल्टर गर्नु पर्यो। यसरी के होस्, जस्तै हामीले अब यहाँबाट यसरी फिल्टर सेलेक्ट गर्यो, जस्तै हामीलाई सेलेक्ट अललाई रिमुभ गरेर ब्ल्याङ्क र कम्प्युटरको टोटल चाहियो के हो, यसमा चाहिँ हाम्रो ग्रान्ड टोटलै आयो, कम्प्युटरको मात्र टोटल आएन। जस्तै हामीलाई सेलेक्ट अल गरौँ, हाम्रो टोटल कति छ, सेम एउटै आयो। अब हामीलाई के गर्दाखेरि कम्प्युटर सेलेक्ट गर्दाखेरि कम्प्युटरको मात्र टोटल आओस्, ल्यापटप सेलेक्ट गर्दा ल्यापटपको मात्र टोटल आओस् भनेर चाहिँ के गर्ने, हामीले यहाँ गएर चाहिँ हामीलाई यो फर्मुला डिलिट गरेर इज इक्वल टु SUM सम होइन सब TOTL टोटल गर्ने, सब टोटल गरेर ब्र्याकेट स्टार्ट गर्ने। हाम्रो के छ, सम चाहिँ हाम्रो 9मा छ, त्यही भएर हामीले 9 टाइप गरे पनि हुन्छ, सेलेक्ट गरे पनि हुन्छ, अनि कमा गर्ने। कमा गर्ने चाहिँ कि अब यो टोटल हाम्रो केबाट लिने हो, यहाँबाट लिने, यतिलाई सेलेक्ट गर्ने अनि ब्र्याकेट क्लोज गर्ने। हाम्रो टोटल त एउटै आयो, तर हाम्रो अहिले एउटै छ, त्यही भएर अब फिल्टर गर्दा चाहिँ चेन्ज हुन्छ। हाम्रो
अब सेम प्रोसेस यहाँ पनि गर्ने एसयुबी सब TOTAL टोटल गर्ने कमा गर्ने हाम्रो सोम कतिमा छ 9 मा छ 9 टाइप गरे नि कमा गर्ने अब हाम्रो यो एरियालाई सेलेक्ट गर्ने त्यो 31 नै आयो अब हामीलाई फिल्टर गरी हेरौँ त अघि हाम्रो के गर्दा फिल्टर गर्दाखेरि कम्प्युटरको कति आयो 19,63,800 आएको थियो अब हामीले फिल्टर गर्दा चाहिँ के हुनुभयो कम्प्युटर फिल्टर गरौँ अब हाम्रो के आयो कम्प्युटर चाहिँ हामीले 6,76,000 को हामीले बेचेर रहेछौँ अब हामीले यहाँ डेल मात्र रहेछ अब हाम्रो ल्यापटप गरौँ ल ल्यापटपलाई सेलेक्ट गरौँ अब हाम्रो टोटल कति आयो ओके गरिदिउँ हाम्रो कति लाग्यो 12,64,000 ल्यापटप बेचेर रहेछ अब हामीले यहाँबाट हामीले जस्तै अब डेलको एचपी को मात्र भनौँ ल एचपी को मात्र हामीले कति किने रहेछौँ 9,94,000 को चाहिँ हामीले किने रहेछौँ यसरी चाहिँ हामीले सब टोटलको चाहिँ युजफुल गर्न सक्छौँ फर्मुलाको युजफुल गर्न सक्छौँ आजको लागि यति नै धन्यवाद।